हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी इन्ट्रान्स प्रिपरेसनको बारेमा डिस्कस गर्नेछौँ। इन्ट्रान्स प्रिपरेसनमा तपाईँहरूले जस्तै कि हामीहरूको फर्स्ट टपिक फोर्स जुन छ, फोर्सबाट हामी सुरु गर्नेछौँ। सो यहाँ चाहिँ हामी टोटली क्वेसन्सहरू डिस्कस गर्नेछौँ। अब तपाईँहरूले एसई सिधाइसक्नु भएको छ। सो एसई सिधाइसक्नु भएको छ, एसईमा पास भइसक्नु भएको छ भने अभियसली अब तपाईँ 11 12मा साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि या टेक्निकल लाइनतिर जाने, जस्तै कि सिटिबिटीको इक्जाम्सहरू छ, नर्सिङको इक्जाम्सहरू 3 इयर्स कोर्सेसहरू छ, 18 इयर्स कोर्सेसहरू छ। सो त्यो कोर्सेसहरू टेक्निकल कोर्स गर्नुहुन्छ कि के गर्नुहुन्छ, सो त्यसको लागि पनि तपाईँहरूले इन्ट्रान्स दिनुपर्ने हुन्छ। सो हामीहरू त्यसैसँग रिलेटेड भएर क्वेसन्सहरूलाई डिस्कस गर्नेछौँ। तपाईँहरूको कोर्ससँग चप्किएर बस्नेछौँ। सो जस्तै कि हामीहरूको यहाँ छ फर्स्ट क्वेसन छ। अब तपाईँहरूले इन्ट्रान्सको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ युनिटहरू अनि त्यसपछि आएर न्युमेरिकल भ्याल्युहरू जति पनि छन्, फर्मुलाहरू जति पनि छन्, यी सबै कुराहरू चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ है। अब यो नबुझिकन त्यो कुराहरू नै हो सोध्ने भनेको हामीहरूलाई त्योभन्दा दायाँ बायाँ गएर सोध्दैन। सो त्यसै गरी अब हामीहरूको यहाँ छ फर्स्ट क्वेसनलाई हेरौँ। वाट इज द युनिट अफ फोर्स भनेर भनेको छ। हामीहरूको फर्स्ट क्वेसन छ, वाट इज द युनिट अफ फोर्स, वाट इज द युनिट अफ फोर्स, फोर्सको युनिट के हो भनेर सोधेको छ, युनिट अफ फोर्स। सो युनिट अफ फोर्सको कुरा गर्दा हामीहरूको आजको टपिक भनेको फोर्स है। सो फोर्ससँग रिलेटेड क्वेसन्सहरूलाई हामी यहाँ डिस्कस गर्नेछौँ। सो युनिट अफ फोर्सको कुरा गर्दा युनिट, हामी फोर्सको युनिट के हो, जस्तै कि हामीहरूलाई यहाँ अप्सन्सहरू दिएका छन्। न्युटन दिएको छ, अप्सन नम्बर बी छ हामीहरूसँग यहाँ जुल छ, अप्सन नम्बर सी छ हामीहरूसँग यहाँ वाट, अप्सन नम्बर सी वाट छ, र अप्सन नम्बर डी छ हामीहरूसँग यहाँ मिटर पर सेकेन्ड स्क्वायर। सो अब यसलाई चाहिँ तपाईँहरूले कहीँ मिटर पर सेकेन्ड स्क्वायर लेख्नको लागि चाहिँ टाउकोमा एसको टाउकोमा -2 लेखेको पनि लेख्न सक्नुहुन्छ। सो जस्तै कि अब हामीहरूको यहाँ फोर्सको युनिट के हो त। सो फोर्सको युनिट हामीहरूलाई कुनै एउटा अप्सन हो भन्ने थाहा हुन्छ, ठिक छ। सो हामीहरूलाई थाहा छ, हामीहरूले लगायौँ अप्सन नम्बर ए, ठिक छ एन्सर। तर अब यो हामीहरूले थाहा पाइसक्यौँ भन्दैमा अरू अप्सनलाई नहेर्ने भन्ने कुरा हुँदैन। जस्तै कि हामीहरूको जुल के को युनिट हो, यो जुल भनेको चाहिँ हामीहरूको एनर्जीको युनिट, एनर्जी वर्क। सो वर्क एनर्जी यिनीहरूको युनिट भनेको चाहिँ के भयो त, जुल। वाट पावरको युनिट, मिटर पर सेकेन्ड स्क्वायर एक्सेलरेसनको युनिट। सो अरू अप्सन्सहरूलाई पनि हेर्ने, अरू चाहिँ के का एन्सर हुन् त, त्यो कुराहरू पनि तपाईँहरूले बुझ्न खोज्नुभयो भने चाहिँ इन्ट्रान्सभन्दा अगाडि प्रिपरेसनको बेलामा चाहिँ तपाईँहरूलाई धेरै फाइदा हुन्छ है। एन्सर त थाहा पाउनुहुन्छ, सँगसँगै अरू कुराहरू पनि याद हुँदै जान्छ। सो अरू अप्सन्सहरूलाई पनि हेर्ने, तिनीहरूसँग रिलेटेड क्वेसन के हुनसक्छ त्यो क्वेसनलाई सोच्ने कोसिस गर्ने। जस्तै कि अब हामीहरूको यहाँ नेक्स्ट क्वेसन छ, वेट अफ अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु भनेर भनेको छ। सो वेट अफ अ बडी, weight of a body is directly proportional to र हामीहरूलाई अप्सन दिएको छ जस्तै कि रेडियस अफ अर्थ, अप्सन नम्बर बी भोल्युम, Option number C, gravitational constant, र अप्सन नम्बर डी छ हामीहरूसँग यहाँ मास अफ बडी भनेर भनेको छ। सो त्यसै गरी अब हामीहरूको यहाँ वेट अफ बडी, वेटको चाहिँ हामीहरूलाई फर्मुला चाहिँ थाहा हुनु पर्यो। अब यसको लागि वेटको फर्मुला चाहिँ हामीहरूलाई थाहा हुनु पर्यो। सो वेट भनेको हामीहरूको के हुन्छ, वेट भनेको हामीहरूको तपाईँहरूले वेट भनेको चाहिँ W = mg हैन। सो वेट भनेको चाहिँ तपाईँहरूले के पढ्नु भएको छ त, mg भनेर पढ्नु भएको छ। सो वेट भनेको mg हो भने हामीहरूको यहाँ हेरौँ है, हामीहरूको m भनेको मास अफ द बडी। सो हामीहरूको मास अफ बडीसँग चाहिँ हामीहरूको डाइरेक्टली प्रोपोर्सनल छ वेट, र अर्को g सँग प्रोपोर्सनल छ। सो यहाँ हेर्दा चाहिँ हामीहरूको रेडियस अफ अर्थसँग केही सरोकार छैन, भोल्युमसँग छैन, ग्राभिटेसन कन्स्ट्यान्ट
सँग पनि छैन क्यापिटल जी। सो मास अफ बडीसँग चाहिँ हामीहरूको डाइरेक्टली प्रोपोर्सनल छ। सो हामीहरूको यहाँ वेट अफ अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु मास अफ बडी। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्ट क्वेसन छ, अर्को क्वेसनलाई हेरौँ। र क्वेसन नम्बर हामीहरूको यहाँ छ, क्वेसन छ द भोल्युम अफ द भ्याल्यु अफ ग्राभिटेसन कन्स्ट्यान्ट इज भनेर भनिएको छ। सो द भ्याल्यु अफ gravitational constant is gravitational constant को भ्याल्यु भनेर भनेको छ। सो अप्सन नम्बर ए छ हामीहरूसँग 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अप्सन नम्बर बी छ हामीहरूसँग 6.67 into 10 to the power minus 11 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। ठिक छ, पर केजी स्क्वायर। र त्यसै गरी हामीहरूको यहाँ छ 6.67 into 10 to the power minus 11 मिटर पर सेकेन्ड स्क्वायर। अप्सन नम्बर सी 6.67 into 10 to the power minus 11 मिटर पर सेकेन्ड स्क्वायर। र अप्सन नम्बर डी छ हामीहरूसँग यहाँ 6.67 into 10 to the power minus 16 6.67 into 10 to the power minus 16 न्यूटन मिटर स्क्वायर केजी। सो यहाँ चाहिँ हामीहरूको अप्सनलाई यसलाई चेन्ज गरिदिउँ ल, -11 राखिदिउँ ल। सो यहाँ हेरौँ है, हामीहरूको कहिलेकाहीँ के हुन्छ भने सिधै भ्याल्यु चाहिँ फरक दिएको हुनसक्छ। जस्तै कि भ्याल्यु फरक दिएर पनि हामीहरूलाई भ्याल्यु मात्र थाहा भयो, न्युमेरिकल भ्याल्यु मात्र थाहा भएर पनि भएन क्या, पछाडिको जुन यो युनिट छ नि यो युनिट पनि थाहा हुनु पर्यो। जस्तै कि अब हामीहरूको न्युटन मिटर स्क्वायर केजीमा यदि हामीहरूले न्युटन युनिट थाहा नभएर अप्सन नम्बर डीमा हामीहरूले यदि टिक लगायौँ भने त रङ भइहाल्यो, किनकि न्युमेरिकल भ्याल्यु त ठिक छ तर युनिट ठिक छ त यसको छैन। युनिट ठिक भनेको त हामीहरूको अप्सन नम्बर बी को छ, न्युमेरिकल भ्याल्यु पनि ठिक छ। सो त्यसै गरी 9.8 मिटर पर सेकेन्ड स्क्वायर भनेको यो एक्सेलरेसन ड्यू टु ग्राभिटी भ्याल्यु, र यसमा चाहिँ हामीहरूको फेरि युनिट खराब छ, मिटर पर सेकेन्ड स्क्वायर छ। सो त्यसै गरी हामीहरूको अप्सन नम्बर बी भनेको करेक्ट एन्सर हुने भयो। र त्यसै गरी हामीहरूको यहाँ अर्को छ वाट इज द म्याथमेटिकल फर्मुला फर ग्राभिटेसन फोर्स भनेर भनेको छ। वाट इज द म्याथमेटिकल फर्मुला, फर्मुलाहरू चाहिँ हामीले याद गर्नुपर्छ, फर्मुलाहरू चाहिँ थाहा हुनुपर्छ। सो वाट इज द म्याथमेटिकल formula for gravitational force, formula for gravitational force को लागि म्याथमेटिकल फर्मुला चाहिँ के हुन्छ भनेर भनेको छ। सो जस्तै कि हामीहरूको यहाँ अप्सन नम्बर ए मा हामीहरूलाई दिएको छ F = gm/r। अप्सन नम्बर बी छ हामीहरूसँग यहाँ F = gm1m2/d स्क्वायर, F = gm1m2/d स्क्वायर। र अप्सन नम्बर सी छ हामीहरूसँग यहाँ अप्सन नम्बर सी छ हामीहरूसँग F = ma, र अप्सन नम्बर डी छ हामीहरूसँग F = mg। जस्तै हामीहरूको अप्सन नम्बर ए बी सी डी हेरौँ। हामीहरूको जेनरल एउटा फर्मुला छ, यस्तो फर्मुलाहरू चाहिँ तपाईँलाई याद हुनुपर्छ है, फर्मुलाहरू चाहिँ जेनरल कुरा हो। सो फर्मुलाहरू नै कहिलेकाहीँ सोधिन्छ, सो केही भरोसा हुँदैन है। इन्ट्रान्सको लागि सानो कुरा ठुलो कुरा भन्ने हुँदैन, जे पनि सोध्न सकिन्छ। सो हामीहरूको यहाँ त्यसै गरी अर्को एउटा क्वेसनलाई लिउँ होला। जस्तै कि हामीहरूलाई यहाँ भनिएको छ, यो क्वेसन चाहिँ राम्रो क्वेसन छ है, धेरै राम्रो क्वेसन छ। So if a person can jump 1 meter high on Earth's surface, so हामीलाई भनिएको छ if a person can jump 1 meter high on the Earth's surface, 1 meter high on the Earth's surface, then how much high on the moon's surface he can jump भनेर भनेको छ। how much high on the moon's surface
he can jump भनेर भनेको छ। सो तपाईहरुले एउटा कुरा चाहिँ के थाहा पाउनु पर्यो भने ग्राभिटी जुन छ हामीहरुको अर्थको ग्राभिटी चाहिँ मूनको ग्राभिटी भन्दा 6 टाइम्सले बढी छ। यानी कि हामीहरुको मूनको ग्राभिटी 6 टाइम्सले अर्थको ग्राभिटी भन्दा सानो छ। र त्यसैगरी हामीलाई अप्सन्सहरु दिएका छन्, जस्तै कि अप्सन नम्बर ए छ 1/6 मिटर, अप्सन नम्बर बी छ 6 मिटर र अप्सन नम्बर सी छ हामीहरुको यहाँ 1 मिटर, अप्सन नम्बर डी छ हामीहरुसँग यहाँ नन अफ दी अबभ भनेर भनेको छ। सो यदि कुनै मान्छेले हामीहरुको 1 मिटर चाहिँ पृथ्वीको सरफेसमा जम्प गर्न सक्छ भने, जम्प हाई त्यति हाईसम्म जम्प गर्न सक्छ भने, त्यही मान्छेले चन्द्रमाको सरफेसमा गएपछि कति हाईसम्म जम्प गर्न सक्छ होला भनेर भनेको छ। सो कति जम्प गर्न सक्छ होला त? अभियसली मैले भनिसके ग्राभिटी हामीहरुको अर्थको 6 टाइम्सले बढी छ मूनको भन्दा, र मूनको 6 टाइम्सले कम छ भनेपछि हामीहरुको जो मान्छेले 1 मिटर यहाँ जम्प गर्न सक्छ त्यो मान्छेले 6 मिटर जम्प गर्न सक्छ। कहाँ? मूनको सरफेसमा। सो त्यसैगरी हामीहरुको यहाँ 1/6 1 मिटर र नन अफ दी अबभ भनेर दिएको थियो हामीहरुको 6 मिटर। यदि सानो कुरा बुझियो भने ग्राभिटीको बारेमा कसको ठुलो कसको सानो छ भन्ने कुरा चाहिँ बुझियो भने हामीले सिम्पली लेख्न सक्छौं। र त्यसैगरी यहाँ नेक्स्ट क्वेशन छ, न्यूमेरिकल टाइप क्वेशन छ। इफ अ पर्सन क्यान लिफ्ट अ बडी अफ मास 10 kg, if a person can lift a body of mass 10 kg on Earth's surface, 10 kg on the surface of Jupiter. So on the surface of Jupiter, how much he can lift on the surface of Earth भनेर भनेको छ। How much he can lift on the surface of Earth भनेर भनेको छ। सो अब हामीहरुलाई यहाँ चाहिँ हामीहरुले थाहा पाउनु पर्यो अर्को यहाँ कुरा के भने, अब हामीहरुले थाहा पाउनु पर्यो कोही मान्छेले, जस्तै पहिले क्वेशनलाई हेरौँ न त। सो हामीहरुको यहाँ भनिएको छ एउटा मान्छेले चाहिँ 10 kg को मास चाहिँ हामीहरुको जुपिटरको सरफेसमा लिफ्ट गर्न सक्छ भने त्यो मान्छेले हामीहरुको अर्थको सरफेसमा चाहिँ कति मास लिफ्ट गर्न सक्छ होला भनेर भनिएको छ। सो हामीहरुलाई यहाँ दिएको छ अप्सन नम्बर ए 60 kg, अप्सन नम्बर बी 10 kg, अप्सन नम्बर सी 25 kg र अप्सन नम्बर डी नन अफ दी अबभ भनेर भनेको छ। सो यहाँ एउटा कुरा चाहिँ के, सायदै यो गलत अप्रोच चाहिँ होइन, तर तपाईहरुले यसरी पनि कहिलेकाहीँ सोच्न सक्नुहुन्छ है। जस्तै कि यहाँ अब तपाईहरुलाई मानौं कि तपाईहरुलाई जुपिटरको ग्राभिटीको बारेमा चाहिँ तपाईलाई एक्ज्याक्टली थाहा भएन, तर यति कुरा चाहिँ थाहा पाउनु भयो कि अभियसली छ कुनै न कुनै ग्राभिटी जुपिटरको पनि छ, सानो होस् चाहे ठुलो होस् तर छ भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु भयो भने तपाईहरुले के सोच्न सक्नुहुन्छ भने अभियसली 10 kg नै चाहिँ यहाँ लिफ्ट गर्न सक्दैन, कि बढी गर्न सक्छ कि कम गर्न सक्छ, यति कुरा थाहा पाउनु पर्यो। र त्यसैगरी यहाँ 60 भनेर भनेको छ। के तपाईहरुले कहिले पढ्दाखेरि पढ्नु भयो कि हामीहरुको यो 60 कतिखेर हुने भयो? 10 kg यदि जुपिटरमा उठाउन सक्छ भने त्यसले 60 kg उठाउनलाई हामीहरुको जुपिटरको ग्राभिटी चाहिँ अर्थको ग्राभिटी भन्दा 6 टाइम्सले के हुनु पर्यो? बढी हुनु पर्यो। 6 टाइम्सले बढी छ भनेपछि मात्र त्यसले जुपिटरमा यति लिफ्ट गर्न सक्छ, नत्र त्यसले सक्छ त? अभियसली सक्दैन। त्यसको भन्नुको मतलब हामीहरुको अप्सन नम्बर ए पनि हुन सक्दैन है। र त्यसैगरी सी र डी, ए र बी होइन भनेपछि सी र डी मध्ये एउटा, डी भनेपछि नन अफ दी अबभ कुनै पनि होइन भन्छ, र सी चाहिँ हुन सक्छ। यदि सी हुन सक्छ भने डी होइन। सो 25 हुन सक्छ कि सक्दैन त्यो कुरा आयो हैन। अब सो जस्तै कि हामीलाई यहाँ चाहिँ जुपिटरको चाहिँ ग्राभिटी चाहिँ थाहा हुनु पर्यो है। सो जस्तै कि एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ जुपिटरको लागि चाहिँ हामीहरुको जीई भनेको चाहिँ हुन जान्छ 25। सो मास पनि छ हामीहरुसँग, मास छ। सो हामीहरुले यहाँबाट वेट निकाल्न सक्छौं, वेट अन द सर्फेस अफ द जुपिटर। सो हामीहरुको यो हुने भयो जुपिटरको ग्राभिटी चाहिँ हामीहरुको 25 मिटर पर सेकेन्ड
मीटर पर सेकेन्ड स्क्वायर र मास छ हामीहरूसँग 10, यो हुने भयो हामीहरूको 250 न्युटन। सो यसले 250 न्युटन उठाउँदो रहेछ त्यो मान्छेले र भने त्यसले अर्थको सर्फेसमा कति उठाउनु भयो त। सो जिई एमई हामीलाई चाहिने एमई हो हैन। सो त्यसै गरी हामीहरूसँग वेट छ 250 न्युटन इज इक्वल्स टु जिई। मैले यहाँ चाहिँ अब जस्तै कि जिई चाहिँ मैले 10 लिएँ है, जिई चाहिँ मैले यहाँ 10 लिन्छु, 10 मीटर पर सेकेन्ड स्क्वायर। सो एमई मास अफ द अर्थ, मास अन द सर्फेस अफ द अर्थ, और 250 डिवाइडेड बाई 10 इज इक्वल्स टु मास अन द सर्फेस अफ द अर्थ हुने भयो हामीहरूको एमई भनेको 25 केजी। सिम्पल। सो यो क्वेसन चाहिँ तपाईहरुको न्यूमेरिकल टाइप भयो, अप्सन नम्बर सी चाहिँ हामीहरूको एन्सर हुने भयो। र त्यसै गरी हामीहरूको यहाँ छ यहाँ चाहिँ अब हामीहरूलाई के हुन्छ भने तपाईहरुले यसलाई यति धेरै नगरेर यहीँनिर गर्दा पनि हुन्थ्यो है। यहाँनिर के गर्न सकिन्थ्यो भने एउटै लाइनमा गर्दा पनि हुन्थ्यो। अब तपाईहरुले एक्जामको बेलामा न्यूमेरिकल गर्दा चाहिँ यसरी गर्नुहुन्न र अब इन्ट्रान्सको बेलामा चाहिँ तपाईहरुलाई पेपर पनि त्यति धेरै थपी पेपर दिइदैन। सो त्यहाँ चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने एउटा सानो पेपर दिएको हुन्छ, त्यसैले चाहिँ युज गर्नुपर्ने हुन्छ। सो मास अन द सर्फेस अफ द जुपिटर यहाँ गर्न सकिन्छ मास अन द सर्फेस अफ द अर्थ, ग्राभिटी अन द सर्फेस अफ द अर्थ, यसलाई इक्वल गरेर लेख्न मिल्छ। सो यहाँबाट हामी एमई डाइरेक्टली पत्ता लगाउन सक्छ, जी लाई यहाँ गएर मल्टिप्लाई गरिदिने। सो एमई इज इक्वल्स टु जीजे एमजे, जे भनेको चाहिँ जुपिटर भन्न खोजेको है, जीई। सो तपाईहरुले अब यो फर्मुलालाई चाहिँ सर्टकट फर्मुलाको रूपमा याद गर्नु पर्यो क्या। अब त्यो हरेक टाइम यस्तो टाइपको क्वेसन आयो भने चाहिँ निकालिरहने हैन, यो फर्मलाई निकाल्न थाल्ने, फेरि सधैँ गरे जस्तो त्यो एउटै कामलाई सधैँ गर्ने हो त होइन। अब यसलाई युज गर्ने। अब जुपिटरको ठाउँमा कहिलेकाहीँ मुन हुन सक्छ। जुपिटर, मुन र अर्थको चाहिँ तपाईहरुलाई यसको एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ तपाईहरुको बुकमा नै दिएको छ। सो मैले नि त्यही हेरेर थाहा पाएको है। सो यो क्वेसनलाई चाहिँ मैले त्यहीबाट बनाएको। र त्यसै गरी हामीहरुको यहाँ छ नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनलाई हेरौँ। हामीहरुको नेक्स्ट क्वेसन चाहिँ व्हाट इज द युनिट अफ वेट भनेको छ। वेट अभियसली हामीहरुलाई वेटको युनिट अनि त्यसपछि गएर फोर्सको, एक्सेलरेसन ड्यू टु ग्राभिटी, यिनीहरु सबैको युनिट चाहिँ हामीहरुले याद गर्नुपर्ने हुन्छ। यसको युनिट के हुन्छ त न्युटन। र त्यसै गरी युनिट अफ ग्राभिटेसनल कन्स्ट्यान्ट भनेको छ, ग्राभिटेसनल कन्स्ट्यान्टको युनिट भनेको न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। र हामीहरुसँग भ्यालु अफ जी इज अनएफेक्टेड बाई भनेर भनेको छ हैन। सो भ्यालु अफ जी चाहिँ केले चाहिँ एफेक्ट गर्दैन भ्यालु अफ जी लाई भनेर भनिएको छ। भ्यालु अफ जी लाई चाहिँ केले चाहिँ एफेक्ट गर्दैन त। भ्यालु अफ जी लाई एफेक्ट नगर्ने भनेको हामीहरुको जस्तै अप्सन छ टेम्परेचर एन्ड प्रेसर। टेम्परेचर एन्ड प्रेसरले एफेक्ट गर्दैन कि, या हामीहरुको मास अफ अर्थले एफेक्ट गर्दैन कि, डिस्टेन्स अफ पार्टले एफेक्ट गर्दैन कि, मास अफ बडीले एफेक्ट गर्दैन। जस्तै कि हामीहरुसँग फर्मुला के छ, एफ इज इक्वल्स टु जी m1 m2 अपन डी स्क्वायर छ। सो जी लाई चाहिँ एफेक्ट गर्छ कि गर्दैन यसरी थाहा पाउन सकिन्छ। df डी स्क्वायर अपन m1 m2 इफेक्ट गर्दो रहेछ। मासहरुसँग चाहिँ मासको प्रोडक्टसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल छ जी, र डाइरेक्टली प्रोपोर्सनल छ डी सँग। सो यिनीहरु चेन्ज भयो भने अभियसली जी पनि चेन्ज हुन जान्छ। सो हामीहरुलाई एफेक्ट नगर्ने भनेको के रहेछ त टेम्परेचर र प्रेसरले चाहिँ एफेक्ट गर्दैन रहेछ। कहीं यहाँ जी को रिलेसनमा यहाँ कतै हामीहरुले टेम्परेचर र प्रेसरको रिलेसन देखेका छौं त छैन। सो एक्सेलरेसन ड्यू टु ग्राभिटी हामीहरुको एट द सेन्टर अफ द अर्थ भनेको छ। सेन्टर अफ द अर्थमा चाहिँ हामीहरुको एक्सेलरेसन ड्यू टु ग्राभिटी चाहिँ 0 हुन्छ, 0। सो यो हामीहरुको 0 हुन्छ सेन्टर अफ द अर्थमा। सेन्टर अफ अर्थ के 0 हुन्छ, जी 0 हुन्छ। सो यो कुरा चाहिँ थाहा पाउनु पर्यो। र हामीहरुको एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द सर्फेस अफ द अर्थमा चाहिँ हामीहरुको 9.8 मिटर पर सेकेन्ड स्क्वायर। र त्यसै गरी अ बडी अफ युनिट मास भनेको छ। सो यो क्वेसन हामीहरुको इम्पोर्टेन्ट छैन। र जस्तै हामीलाई यहाँ क्वेसन सोधिएको छ द टाइड्स प्रोड्युसेस इन सीज एन्ड ओशन्स आर ड्यू टु द ग्राभिटेसनल फोर्स अफ द सन एन्ड मुन, सन एन्ड अर्थ, अर्थ एन्ड मुन, मुन एन्ड जुपिटर। कुन बीचको कारणको ग्राभिटेसनल फोर्सको कारणले गर्दा चाहिँ ग्राभिटेसनको कारणले गर्दा चाहिँ हामीहरुको टाइड्सहरु चाहिँ ओशन्सहरुमा, सीजहरुमा आउने गर्छन् भनेर भनिएको छ। सो हामीहरुको अभियसली सन र मुनको बीचको कारणले गर्दा। सो द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी अन द सर्फेस, अर्थ सर्फेस इज डिपेन्ड्स अपन, केमा डिपेन्ड गर्छ, रेडियस अफ बडी, द मास अफ अ बडी, डिस्टेन्स बिट्विन अर्थ एन्ड बडी, द मास अफ अर्थ।
केमा चाहिँ हामीहरूको जी चाहिँ डिपेन्ड गर्छ भनेर भनिएको छ मास अफ अर्थमा। सो जी इज इक्वल्स टु gm/r² हैन। र त्यसै गरी रेडियस अफ बडी। सो त्यसै गरी हामीहरूको नेक्स्टमा छ, नेक्स्टमा हामीहरूलाई क्वेसन सोधिएको छ जस्तै कि 1 एङ्स्ट्रोन इज इक्वल टु भनेर भनेको छ। 1 एङ्स्ट्रोन भनेको चाहिँ कति हो, 1 एङ्स्ट्रोनको भ्यालु कति हुन्छ भनेर भनेको छ 10⁻⁻10 मिटर। सो त्यसै गरी हामीहरूको यहाँ छ नेक्स्टमा इफ अ बडी इज थ्रोन भर्टिकली अपवर्ड फ्रम द सर्फेस अफ अर्थ देन एट फर्स्ट द एक्सेलरेसन इज। हामीहरूको फर्स्टमा एक्सेलरेसन के हुन्छ भनेर भनिएको छ। के हुन्छ होला एक्सेलरेसन? एक्सेलरेसन हामीहरूको नेगेटिभ हुन्छ। किन नेगेटिभ हुन्छ? किनकि त्यो ग्राभिटी चाहिँ हामीहरूको तलतिर लागिरहेको हुन्छ, जुन 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। यो पनि एक्सेलरेसन नै हो कि होइन त? 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भनेपछि अभियसली एक्सेलरेसन हो। सो यसको अगेन्स्टमा 9.8 मिटर पर सेकेन्ड स्क्वायरको अगेन्स्टमा हामीहरूले माथिपट्टि फाल्यौँ भने यो नेगेटिभ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ यसको एक्सेलरेसन, जुन हामीहरूले माथि फाल्छौँ। र त्यसै गरी हामीहरूको यहाँ तपाईँलाई सोध्न सकिने टाइपको क्वेसन्सहरू भनेको यहाँ जस्तै कि इफ अ बडी फल्स फ्रिली फ्रम अ हाइट देन फाइनल भेलोसिटी बिकम्स। हामीहरूको फाइनल भेलोसिटी चाहिँ कति हुन्छ भनेर भनिएको छ। जस्तै कि हामीहरूको सर्टेन हाइटबाट हामीहरूको यदि बडीलाई फालिएको छ भने त्यसको एक्सेलरेसन कति हुन्छ होला? √2g चाहिँ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ एक्सेलरेसन ड्यू टु ग्राभिटी इज म्याक्सिमम एट द टप अफ माउन्ट एभरेस्ट, एट द सेन्टर अफ अर्थ, एट द पोल, एट द टप अफ धरारा भनेर सोधेको छ। सो हामीहरूको अभियसली एट द पोल्समा चाहिँ हामीहरूको भ्याल्यु अफ जी चाहिँ म्याक्सिमम हुन्छ होइन। सो त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ पोलमा म्याक्सिमम हुन्छ भने मिनिमम चाहिँ कहाँ हुन्छ होला थाहा छ? त्यो पनि थाहा पाउनु पर्यो। र हामीहरूको जीको भ्याल्यु चाहिँ पोलमा कति हुन्छ अनि त्यसपछि गएर इक्वेटरमा कति हुन्छ भन्ने कुरा चाहिँ हामीहरूलाई थाहा हुनुपर्छ है। सो जस्तै कि हामीहरूको यहाँ म्याक्सिमम भनेको 9.83 मिटर पर सेकेन्ड स्क्वायर होइन। यो चाहिँ हामीहरूको पोलमा हुने भयो। र इक्वेटरको कुरा गर्दा चाहिँ हामीहरूको इक्वेटरमा हुन्छ 9.78 मिटर पर सेकेन्ड स्क्वायर यो इक्वेटरमा। सो यो भ्याल्युहरू चाहिँ याद गर्नु पर्यो। र यिनीहरूको एभरेज भ्याल्यु भनेको चाहिँ हामीहरूको 9.8 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ यो चाहिँ अन द सर्फेस अफ द अर्थ भनेर चाहिँ हामीहरूले यसलाई भन्ने गर्छौँ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्ट क्वेसन छ जस्तै कि द वेट अफ बडी इज मिनिमम एट भनेर भनेको छ। वेट अफ बडी मिनिमम कहाँ होला त? सो वेट अफ मिनिमम बडी चाहिँ वेट अफ बडी इज मिनिमम एट सेन्टर अफ द अर्थ, किनकि त्यहाँ जी को भ्याल्यु कति छ? 0 छ। जी को भ्याल्यु 0 छ। जहाँ जे को भ्याल्यु 0 छ त्यहाँ अभियसली हामीहरूको वेट चाहिँ 0 हुन्छ। सो 0 भन्दा पनि मिनिमम हुन्छ भनेर भनौँ। सो वेट चाहिँ के हुने भयो त? 0 हुने भयो। सो त्यसै गरी हामीहरूको यहाँ छ नेक्स्ट क्वेसन छ जस्तै कि हामीहरूलाई भनिएको छ if two bodies of different masses placed at the surface of the earth the acceleration due to gravity suffered by bodies are। जस्तै कि हामीहरूको दुईटा बडीलाई यो अर्थको सर्फेसमा राखियो होइन। राखिसकेपछि हामीहरूको एक्सेलरेसन ड्यू टु ग्राभिटी सफर्ड बाई बडिज, यो बडीहरूले चाहिँ सफर गर्ने एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हो भनेर भनेको छ। सेम हो, दुईटै बडीले सेम, लो फोर लार्ज बडी या हाई फोर लार्ज बडी या हामीहरूको डिफ्रेन्ट हुन्छ। अभियसली यसमा हामीहरूको मासले केही फरक पार्दैन, दुईटैले ग्राभिटी लाग्ने भनेको सेम हो। सो आजलाई पनि हामी यति नै गर्छौँ र नेक्स्ट टाइम पनि हामीहरूको च्याप्टर नम्बर 2 प्रेसर लिएर आउनेछौँ।